हजुर, शुभ नाम? हरिमाया ओली। कति वर्ष हुनुभयो? 14। 14 वर्ष। हजुर। बसाइ कुन ठाउँ? रुकुम खलङ्गा मुसिकोट। अनि तपाईँलाई भलिबल खेल्न कहाँबाट आयो, यसो खेल्छु भन्ने कसरी लाग्यो तपाईँलाई? पहिले सानो बच्चैमा खेले हो, बच्चैदेखि खेल्दै। कति क्लासमा अध्ययन गर्नुहुन्छ? नाइन। तपाईँ योभन्दा अगाडि राष्ट्रपति खेलमा पनि खेल्नु भएको थियो? यहाँ होइन, त्यही सुर्खेत खेल्यो। सुर्खेतसम्म तपाईँ आउनुभयो होइन? अनि यो पटक तपाईँ अब यो एउटा राष्ट्रिय टिममा आउनु भएको छ कर्णाली प्रदेशबाट, होइन? कस्तो लागिरहेको छ? अलिअलि डर। खुसी हुनुहुन्छ कि नै? हुन्छ, खुसी हुनुहुन्छ। हजुर। कस्तो अनुभव हुँदो रहेछ यो पटक, हुन्छ नि अब तपाईँ रुकुम पश्चिमबाट खेल्दै गर्दा सुर्खेतसम्म आइपुग्नु भयो पहिला, होइन? अनि यो पटक चाहिँ सुर्खेतबाट कर्णाली प्रदेश हुँदै काठमाडौँमा आउनु भएको छ राष्ट्रिय टिममा, अब अन्डर 19 खेल खेल्न, होइन? कस्तो आशा बोक्नु भएको छ यो पटक? एउटा चाहिँ अलि राम्रै गेम खेलौँ, जितौँ, यस्तो आशा राख। तपाईँको पोजिसन के खेल्नुहुन्छ? लिफ्टर। तपाईँ सेरो खेल्नुहुन्छ होइन? अनि दोस्रो पटक टिमलाई भरपूर रूपमा दिनु सक्नुहुन्छ त्यसो भए? सक्छु भन्ने आशा छ। अनि घरमा के भन्नुहुन्छ बुवा मम्मीले, के भन्नुहुन्छ तपाईँलाई भलिबल खेल्दाखेरि? खेल राम्रो खेल्नुपर्छ भन्नुहुन्छ, सपोर्ट दिनुहुन्छ। सपोर्ट गर्नुहुन्छ मलाई? हजुर। अनि तपाईँलाई यो पटक चाहिँ यहाँ काठमाडौँ आउँदाखेरि अब जुन तपाईँहरूलाई हुन्छ नि, अब तपाईँहरूको पहिला गाउँमा चाहिँ खेल कहाँ खेल्नुहुन्थ्यो, कसले सिकाउनुहुन्थ्यो कसरी? नै आफै सिकाउनु, सिकाउँदा सिकाउँदा दिदीले सिकाउँदा। खेल्नुहुन्छ? हजुर। के खेल्नुहुन्छ? सर्टर खेल्नुहुन्छ। उहाँ पनि आउनु भएको छ? नै आउनु भएको छैन। अनि यो पटक तपाईँहरूलाई हाम्रो मोतीराम तपाईँले गुरुले लिएर आउनु भएको छ नि तपाईँहरूलाई, जस कस्तो अनुभव हो, गुरुले के के भन्नुहुन्छ तपाईँहरूलाई? भन्नुहुन्छ के भन्नुहुन्छ? सिकाउनुहुन्छ, राम्रै सिकाउनुहुन्छ, गेम राम्रो खेल कसरी खेल्ने भन्ने कुराहरू सिकाउनुहुन्छ। अनि तपाईँलाई के लाग्छ गुरुले भनेको कुराहरू मैले कभरेज गरेँ जस्तो लाग्छ तपाईँलाई? लाग्छ। ओके, दर्शक भनौँ न, एकपटक बहिनी चाहिँ सानै हुनुहुन्छ होइन, सानै हुनुहुन्छ, उहाँ त्यस्तो अब बोल्न, अब बोल्न पनि अलिकति हुन्छ नि, अब जे छ अलिकति अब त्यो नर्भस पनि हामी देखिरहेका छौँ, दर्शक भनौँ, उहाँ अब सानै हुनुहुन्छ, सानै भए तापनि तर उहाँको स्किल भन्ने पक्कै पनि कर्णाली प्रदेशलाई उहाँले त्यो स्किल देखाउनुहुनेछ, दिनुभएको छ, त्यो कन्ट्रिब्युट पक्कै पनि गर्नुहुनेछ।